यतिखेर यो कार्यक्रमको आयोजना गरेर यो सरकारलाई के गर्न चाहेका छौँ भने यो मूल्य वृद्धिलाई रोल ब्याक गर्नुपर्छ। किनभने योभन्दा अगाडि पनि मूल्य वृद्धि हुन्थ्यो, तर मूल्य वृद्धि हुँदाखेरि लिटरमा 50 पैसा 1 रुपियाँ वृद्धि हुन्थ्यो। त्यो हुँदा पनि ठुल्ठुला विरोध कार्यक्रमहरू हुन्थे। तर अहिले त मूल्य वृद्धि कसरी भएको छ भने एकैचोटि 10 रुपियाँ, एकपल्ट 10 रुपियाँ, अनि त्यहाँबाट अर्कोपल्ट थपिदियो अर्को 10 रुपियाँ। 10 रुपियाँको किस्ताको दरले चाहिँ मूल्य वृद्धि भएको छ। यो नेपालमा कहिल्यै हुँदैन थियो र यो चाहिँ यो सरकारको चाहिँ जनताप्रतिको चाहिँ जवाफदेही छैन। जनतामाथि दबाब झन् बढाउँदै लैजाने, उनीहरूलाई झन् गरिब बनाउँदै जाने र उनका सङ्कटमाथि सङ्कट थपिदिने काम सरकारले गरेको कुरा प्रष्ट हुन्छ। 1 लिटरमा 62 रुपियाँसम्म घटाउने सम्भावना त्यहाँ विद्यमान भएको हुनाले सरकारले त्यो घटाउनु पर्यो। सरकारले आवश्यकता पर्दा सब्सिडी दिनुपर्छ नि, जस्तो कि अहिले भारतमा भइरहेछ। भारत सरकारले सब्सिडी दिइरहेछ त्यहाँको ग्राहकहरूलाई, त्यहाँका जनताहरूलाई ठुलो मार पर्यो भनेर त्यो गरिरहेछ। यहाँ चाहिँ यिनीहरू किन गर्दैनन् भने त्यसको कारण छ। किनभने यिनीहरूले अहिले चाहिँ आयल निगमबाट जुन करमा त्यो पैसा थपिदिएका छन्, त्यो पैसाबाट त्यो पैसाले यिनीहरूले मस्ती गरिरहेछन्। अहिले जनताले विकल्प चाहन्छन्, तर उनीहरूले विकल्प देखिसकेको छैन। यही चाहिँ विकल्प भनेर अगाडि आइदिएको भए सजिलो हुन्थ्यो उनीहरूलाई निर्णय गर्न। यही विकल्प भनेर कुनै शक्ति अगाडि नआएको हुनाले जनता थोरै अप्ठ्यारोमा भएको बुझिन्छ। हामीले चाहिँ आफ्नो विकल्प अगाडि सारेकै छौँ। हामीले चाहिँ सङ्घीय जनगणतन्त्र भनेर त्यो विकल्प सारेका छौँ। त्यो सङ्घीय जनगणतन्त्र भन्ने विकल्पलाई जनताले अहिले आत्मसात गरिसकेको अवस्था छैन। त्यसो हुनाले तैपनि अब जनताको अभिमत चाहिँ यसको विकल्प खोज्नु पर्नेतिर गइरहेको हुनाले हामी दृढतापूर्वक यसको विकल्पमा अब सङ्घीय जनगणतन्त्रलाई स्थापित गर्ने पक्षमा हामीहरू अगाडि बढिरहेका छौँ। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।